सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरुलाई आज हामी नयाँ च्याप्टरपट्टि लाग्ने छौं जुन चाहिँ छ इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन। सुरु गर्नु अगाडि म तपाईलाई यही रेकमेन्ड गर्छु, मेरो जुन चाहिँ टेन्जन्ट एन्ड नम्बर मेरो जुन चाहिँ प्रिभियस पार्ट थियो, मेरो जुन चाहिँ प्रिभियस टपिक थियो त्यो पुरा मजाले बुझ्नुहोस्, तब मात्रै यो च्याप्टर बुझ्नु हुनेछ। कन्टिन्युएसन छ, सिग्निफिकेन्स अफ डेरिभेटिभ बुझ्नुहुन्छ तपाईले, टेन्जन्ट एन्ड नर्मल बुझ्नु हुनेछ। टेन्जन्ट एन्ड नर्मल बुझ्नु भयो मजाले इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन बुझ्नु हुनेछ, जुन चाहिँ आजको टपिक छ, आजको नयाँ च्याप्टर छ। र तपाईले आज इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन बुझ्नु भयो भने मात्रै तपाईले म्याक्सिमा एन्ड मिनिमा जुन चाहिँ आउने च्याप्टर छ त्यो बुझ्नु हुनेछ, जुन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर अफ क्लास 12 म्याथमेटिक्स हो। र म ज्यादा टाइम वेस्ट नगर्दै म आजको टपिकपट्टि लागिहाल्नेछु, जुन चाहिँ हो इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन। र भिडियो स्टार्ट गर्नु अगाडि म सबैलाई यही नम्र निवेदन छ कि यो म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस्, सो दैट कुनै पनि हाम्रो पहाडको नानीहरूले मेरो यो बहुमूल्य ज्ञानबाट वञ्चित हुने छैन अहिलेको यो कठिन समयमा। र सुरु गरौँ आजको नयाँ टपिक जुन चाहिँ हो इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन। इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन, इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन, इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्शन। अब नामले थाहा भइसकेको छ कि हामीलाई इन्क्रिजिङ भनेको के हो, जे बढ्दैछ, अब डिक्रिजिङ भनेको के हो, जे घट्दैछ। सो सिम्पल हो कुरा। अब म पहिला भन्छु म तपाईलाई, हेर्नुस् कुनै पनि फंक्शन बढ्दैछको अर्थ के हो, जस्तै यहाँ हेर्नुस् ल, म एउटा एक्जाम्पल दिएर बुझाउँछु। सपोज y इज इक्वल टु x स्क्वायर छ अरे, दिस इज एन इक्वेसन अफ अ प्याराबोला दैट इज ओपनिङ अपवर्ड्स। सो यहाँनिर हेर्ने कुरा म यहाँनिर पोजिटिभ भ्यालु मात्रै दिँदैछ, प्लिज नोट दैट। सपोज x इज इक्वल टु 2 छ अरे भने y कति हुन्छ, माने f of x, y is a function of x, हो कि हैन, y is a function of x, y is an independent dependent variable and where x is an independent variable। अब थाहा भएको कुरो y is f of x। अब मैले के हो भन्दा y 2 हाल्दैछु हैन, x मा 2 हाल्दैछु, सो y को भ्यालु कति भयो, f of 2 को भ्यालु कति भयो 4, बिकज 2 को स्क्वायर इज 4। सिमिलरली when x is equal to 3, y is equal to f of 3 which is equal to 9। 3 को स्क्वायर कति हुन्छ, 9 हुन्छ कि हुँदैन। सो सिमिलरली यहाँबाट बुझ्ने कुरा हो कि जब x को भ्यालु जब बढ्दैछ y को भ्यालु पनि के हुँदैछ, बढ्दैछ। सेम हो, इन्क्रिजिङ भनेको के हो, सिम्पल कुरा हो। जुन चाहिँ चीज x को भ्यालु बढ्यो y को भ्यालु पनि बढेलाई हामी के भन्छौँ, इन्क्रिजिङ फंक्शन। why function, because y is the function of x, because y is a function of x। so similarly डिक्रिजिङ फंक्शन चाहिँ कसलाई भन्छौँ हामी, त्यो फंक्शनलाई भन्छौँ जो x को भ्यालु बढ्नु त बढ्दैछ तर y को भ्यालु चाहिँ के हुँदैछ, घट्दैछ। जस्तै यहाँ हेर्नुस्, डिक्रिजिङको चाहिँ कस्तो हुन्छ, यो इन्क्रिजिङ भइहाल्यो। अब डिक्रिजिङ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ x को भ्यालु बढ्नु त बढ्छ तर y चाहिँ डिक्रिज हुँदैछ, फंक्शन डिक्रिज हुँदैछ। सो सिमिलरली यहाँ हेर्नुस् ल, सपोज फंक्शन चाहिँ छ अरे अब 1/x छ अरे ल। सिमिलरली यहाँ पनि म के लिँदैछु, y x को भ्यालु के लिँदैछु, पोजिटिभ भ्यालु लिँदैछु है ल। सो प्लिज नोट दैट। अब y f of 1 सरी f of 2 लियौँ हामी। सो f of 2 को भ्यालु कति छ, 1/2। अब x को भ्यालु बढ्दा त y को भ्यालु पनि बढ्नु पर्ने हो नि त, तर के हुँदैछ यहाँ, घट्दैछ। 1/3 मा 1/2 मा को ज्यादा हो, 1/2 ज्यादा हो। सो सेम पहिलाको भ्यालु प्रिभियस भ्यालु र नेक्स्ट भ्यालुमा जुन चाहिँ फाइनल भ्यालु, इनिशियल भ्यालु र फाइनल भ्यालुमा इनिशियल भ्यालु के हुँदैछ, फाइनल भ्यालु के हुँदैछ, घट्दैछ र इनिशियल भ्यालु के छ, बढ्दैछ। सो सेम खालके के हो कुरा भन्दा चाहिँ पहिलाको भन्दा नेक्स्ट आउने भ्यालु के हुँदैछ, घट्दैछ। त्यस्तोलाई हामी के भन्छौँ, डिक्रिजिङ फंक्शन हो। पनि यहाँ हेर्नुस् त, डिक्रिज हुँदैछ फंक्शन, x को भ्यालु जति बढ्दैछ f त झन् माने फंक्शन त के हुँदैछ, झन् डिक्रिज हुँदैछ, त्यही कारण हामी के भन्छौँ त्यसलाई, डिक्रिजिङ फंक्शन। सो यस्तो खालके सिम्पल पाराले मैले बुझाइदिएँ तपाईलाई। अब म तपाईलाई भन्ने छु यसको म्याथमेटिकली कसरी लेख्छु यो चीजलाई। अब हामी हेर्नुस् ल। सो लेट y is equal to f of x be a single valued function of x, be a single valued function of x defined in an interval, closed interval। अब यहाँ क्लोज्ड किन भने, ओपन किन भने, यस्तै हो, क्युरियस। सो जुन चाहिँ हामीले यो भन्थे कि क्लोज र ओपन को जुन चाहिँ मैले बुझाएको छु, मैले तपाईलाई इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शनमा यसको माने डिटेलिङमा पढाएको छु, के ओपन हुन्छ, केलाई क्लोज भन्छ। तर पनि म यसमा अलिकति डिस्कस गर्नेछु कि किन क्लोज्ड भनेको, किन ओपन नभनेको ल। सो लेट y is equal to f of x be a single valued function of x defined in a closed interval this। so let x1 and x2 be any two points defined on the interval, obvious हो, स्क्वायर ब्रैकेट लगाए भनेपछि क्लोज्ड ब्रैकेट माने क्लोज्ड इन्टरभल हो, यसै बुझ्ने कुरा हो हैन। सो लेट x1 and x2 be any two points defined on the interval, यो भरिमा आउँछ। therefore then so please note है अब ल, प्लिज नोट, प्लिज ध्यानपूर्वक हेर्नुहोस्। f of x is said to be increasing,
कहिले हामी यसलाई बढ्दैछ कहिले भन्छु इफ कहिले भन्छु बढ्दैछ भनेर अगर x1 चाहिँ अगर x2 चाहिँ x1 भन्दा ज्यादा छ माने अहिलेको 3 र 2 लिएको जस्तै हो 3 बढ्दैछ माने x2 3 is greater than 2 and which implies increasing छ भने के हुन्छ fx1 is less or equal to fx2 पहिलाको भ्यालु या यसलाई अर्को पाराले लेख्दा कसरी पनि भन्न सक्छौं हामी fx2 is greater or equal to fx1 पहिलाको भ्यालु भन्दाखेरि greater or equal to कोही बेला इक्वल पनि हुन सक्छ त्यसलाई चाहिँ हामी के भन्छौं इंक्रिजिङ मात्रै भन्छ अब स्ट्रिक्टली इंक्रिजिङ चाहिँ कहिले भन्छु f of x is strictly is said to be strictly increasing बढेको चाहिँ strictly बढ्दैछ strictly increasing if x2 is greater than x1 which implies fx2 is greater than fx1 या fx1 is less than fx2 so त्यसरी लेख्न सक्छ माने यस्तो भनेको जस्तै हो 1 is less than 2 भने अर्को के भन्न सक्छ हामी 2 is greater than 1 यसलाई भन्ने तरिका हैन म्याथमेटिकल रिजनिङ मा हामीले यस्तो पढेको छु क्लास 11 को टपिकमा सो यस्तो कुरा f of x is said to be strictly increasing if this सो यसको अर्थ के हो एक्जाम्पल मैले तपाईलाई भने नि यहाँ हेर्नुस् x को भ्यालु 2 छ y को भ्यालु 2 छ सरी x1 को भ्यालु 2 छ x2 को भ्यालु 3 छ अरे x2 के छ ज्यादा छ कि छैन ज्यादा छ कि छैन छ है हामी यसमा फोकस गर्छौं बस स्ट्रिक्टली इंक्रिजिङ मा यो च्याप्टरमा सो यहाँ नि हेर्नुस् तपाईले यहाँ नि हेर्नु भने सपोज f of x कति छ x स्क्वायर छ ल f of x x स्क्वायर अघिको लेको जस्तै हो सो f of 1 कति भयो f of 2 कति भयो 4 र f of 3 कति भयो 9 अब जस्तै यहाँ हेर्नुस् त f of 3 is greater than f of 2 हो कि हैन या यसलाई चीज अर्को कसरी लेख्न सक्छु f of 2 is less than f of 3 अर्को पाराले यो लेखेको जस्तै और कसरी लेख्न सक्छु म यो भनेको जस्तै f of x1 is less than f of x2 इन्क्रिज हुँदैछ भन्दा के हुन्छ पहिलाको भ्यालु के हुन्छ नेक्स्ट भ्यालु भन्दाखेरि कम्ती हुन्छ अब डिक्रिजिङ छ भने चाहिँ के हुन्छ पहिलाको भ्यालु भन्दा आउने भ्यालु के हुन्छ कम्ती हुन्छ डिक्रिज त हुँदैछ घट्दै हुँदैछ सो यस्तो सो प्लिज नोट द भिडियो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो प्लिज नोट गरिहाल्नुस् हिसाबलाई ल सो यो प्लिज लेख्नुहोस् यसरी मजाले बुझ्नुहोस् यो बुझ्यो मजाले बुझ्या सो ज्यादा टाउको दुख्नु छैन हामी यहाँ इंक्रिजिङ वाले मात्रै चाहिँ कहिले फोकस गर्छौं भन्दा चाहिँ म्याक्सिमम मिनिमममा गर्छु ल प्लिज यो नोट गर्नुहोस् यो म्याक्सिमम मिनिमममा गर्छु किन भन्दाखेरि म्याक्सिमम मिनिमममा हामीलाई केसित मात्रै मतलब हुन्छ भन्दा चाहिँ लोकल म्याक्सिमा भन्ने पोइन्ट चाहिँ त म तपाईहरुलाई डिस्कस गर्छु त्यो च्याप्टरमा है तर पनि म अहिले भन्दिरहेको खाली त्यति बेला चाहिँ हामी मतलब हुन्छ कि फंक्सन इंक्रिज हुँदैछ कि डिक्रिज हुँदैछ यहाँ चाहिँ हामीलाई खाली केसित मात्रै मतलब हुन्छ स्ट्रिक्टली इंक्रिजिङ जस्तै यो केसमा किनकि इंक्रिजिङमा चाहिँ के हुन्छ कोही बेला भ्यालु त्योसित इक्वल पनि हुन सक्छ लेस अर इक्वल टु पनि हुन सक्छ त्यो चाहिँ इंक्रिज हो यो केसमा चाहिँ के हुन्छ इक्वल टु कहिले हुँदैन त्यही कारण बढेको हुन्छ स्ट्रिक्टली इंक्रिज जस्तो फंक्सन कुन चाहिँ भयो f of x is equal to x square ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो ल म रब गर्दैछु अब सेट टु बी यही हेर्नुस् ल यही हेर्नुस् यही हेर्नुस् यो हेर्नुस् 3 number 3 f of x is said to be decreasing number 3 is said to be decreasing if x2 is greater माने x त बढ्दैछ तर y को भ्यालु चाहिँ के हुँदैछ घट्दैछ जस्तै यहाँ हेर्नुस् त सरी घट्दैछ सो माने यसको चीज पहिलाको भ्यालु बढ्दैछ यसलाई चीज कसरी लेख्न सक्छु म यही चीजलाई म कसरी लेख्न सक्छु fx माने आउने भ्यालु के छ पहिलाको भन्दाखेरि बढ्दैछ यसलाई यसरी लेख्नु थियो माने 1 is greater than 2 is greater than 1 या 1 is less than 2 त्यसरी लेखेको मात्र सो is said to be strictly decreasing equal to भएन भने है घटेको छ सो fx1 is x2 is greater than this one so which implies f पहिलाको भ्यालु के हुन्छ ज्यादा हुन्छ with respect to नयाँ आउने नयाँ भ्यालु किनकि x2 त ज्यादा छ नि त तर पनि के हुँदैछ पहिलाको या यही चीज कसरी लेख्न सक्छु म fx2 is less than fx1 पहिलाको भ्यालु भन्दा जस्तै एक्जाम्पल मैले दिइहाले x त भ्यालु बढ्दैछ है x2 is greater than x1 हैन x2 is greater than x1 तर f चाहिँ के हुँदैछ f of जस्तै f of x कति लिदैछु म x को लेको अब यहाँ 1/x अरे सपोज है 1/x अरे भनेपछि therefore f of 2 is equal to कति हेर्नुस् त 1/2 छ f of 3 कति छ 1/3 x को भ्यालु बढ्दा त y पनि बढ्नु पर्ने हो नि त यहाँ के हुँदैछ घट्दैछ त्यही कारणले के हो डिक्रिजिङ फंक्सन बुझ्नुभयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन हेर्नुस् त f of 2 is what f of 2 is greater than yeah
f of 3 is less than f of 2. So please pause the video and note it down. भयो अब यो चाहिँ मैले के गरेँ भने एनालिटिकली गर्दाखेरि यसरी बुझेँ अब हामी क्याल्कुलसको मद्दतले गर्छौँ कसरी गर्छौँ म बुझाउने छु तपाईलाई अब यहाँ हेर्नुस् ल क्लोज किन भने म अब बुझाउँछु म तपाईलाई भयो हेर्नुस् है जुन चाहिँ मैले अस्ति ट्यान्जेन्ट एन्ड नर्मलमा देखाएको थिएँ तपाईहरुलाई मैले अस्ति मैले डिस्कस गरिसकेको छु युजेस अफ ट्यान्जेन्ट एन्ड नर्मल सो जुन चाहिँ मैले त्यो सेकेन्ड टपिकमै छ मैले जुन चाहिँ गरेँ मैले तपाईहरुलाई जुन चाहिँ ट्यान्जेन्ट एन्ड नर्मलमा मैले जुन चाहिँ गरेको छु ट्यान्जेन्ट एन्ड नर्मलमा मैले जुन चाहिँ तपाईहरुलाई गरेको छु त्यो ट्यान्जेन्ट एन्ड नर्मलमा तपाईहरुले के देख्नुभयो भन्दाखेरि चाहिँ जुन चाहिँ त्यसको युजेस छ dy by dx के हो द स्लोप अफ अ ट्यान्जेन्ट सो त्यसले के गर्नु सक्छु भन्दा dy by dx इज इक्वल टु 0 भनेको के हो इज प्यारलल टु x एक्सिस सो dx by dy सो त्यस्तो खालको मैले डिस्कस गरिसकेको छु र dy by dx अगर ग्रेटर देन 0 भयो भने के हुन्छ त्यो पनि मैले डिस्कस गरिसकेको छु सो तपाईहरुलाई त्यो भिडियो हेर्ने म तपाईहरुलाई रेकमेन्ड गर्छु अब लेख्नुस् यहाँ नेसेसरी कन्डिसन फर मोनोसिटी भनेको के हो भन्दाखेरि चाहिँ मोनोटोनस भन्छ नि हामी मोनोटोनस काम गर्नु लागेपछि लागेकै हुनु एउटै चीज मात्रै गर्नु मोनोटोनस हुनु जस्तै प्रिजममा छुने बित्तिकै कतिवटा कलर आउँछ हाम्रो प्रिजममा छुने बित्तिकै लाइट सो पहिला के हुन्छ लाइट मोनोटोनस हुन्छ माने एउटै मात्रै हुन्छ एउटै कलरको हुन्छ त्यहाँबाट जब प्रिजमबाट निस्किन्छ त्यतिबेला के हुन्छ सातवटा कलर दिस प्योर भायोलेट इन्डिगो ब्लू ग्रीन येलो अरेन्ज एन्ड रेड त्यस्तो हुन्छ सो त्यसरी नै नेसेसरी कन्डिसन फर मोनोसिटी सो मोनोसिटी भनेको चाहिँ इन्क्रिज भइबस्ने र डिक्रिज भइबस्नेलाई कस्तो हुन्छ मोनोसिटी भने बुझ्नुमा लागिबस्ने एउटै चीजमा मात्रै सो एउटै चीजमा कि त इन्क्रिजै हुनेको लागि के हुन्छ कन्डिसन र डिक्रिजै भइबस्नेलाई के हुन्छ कन्डिसन त्यो म डिस्कस गर्छु विथ द हेल्प अफ क्याल्कुलस जुन चाहिँ मैले अलरेडी ट्यान्जेन्ट एन्ड नर्मलमा बुझाइसकेको छु सो हेर्नुस् नम्बर 1 इफ f of x is said to be increasing is said to be strictly increasing it's पहिला उही पनि आजु if f of x is defined in an closed interval a comma b then f of x is said to be increasing is said to be strictly increasing if f dash of x is greater than 0 for all x element of a comma b हेर्नुस् त यो x चाहिँ कहाँनिर हुनुपर्छ भन्दा सबै भ्यालुमा हुन्छ कहाँनिर तर त्यो क्लोज्ड इन्टरभलमा चाहिँ हुनुपर्छ a र b को जुन चाहिँ त्यो नम्बर भरिमा ल सो सपोज अब हेर्नुस् ल म यो बुझाउँछु यो चीजहरु बुझाउँछु सो अब यहाँनिर त्यस्तै हुन्छ यहाँनिर हेर्नुस् नम्बर 2 मा लेख्नुस् f of x is said to be is defined if f of x is defined on a closed interval this and then f of x is said to be strictly decreasing if f dash of x is less than 0 for all x element of this okay खाली यहाँनिर के हुन्छ strictly decreasing र f dash of x is less than 0 हुन्छ so नम्बर 2 मा त्यो लेख्नुस् अब म बुझाउँछु कि तपाईलाई कि यहाँ किन क्लोज्ड इन्टरभल भन्यो भने जस्तै मैले यो चीज बुझाइसकेको कसरी f dash of greater than 0 हुँदाखेरि जस्तै म फेरि पनि भन्दिछु तपाईलाई जुन चाहिँ यहाँनिर हेर्यो भने तपाईले हेर्नुस् त मैले अस्ति ट्यान्जेन्ट नर्मल सपोज यो ठाउँमा मैले ट्यान्जेन्ट जोक गरे रे र यो ठाउँमा पनि मैले ट्यान्जेन्ट हिकाए रे हैन त्यसै बुझ्ने कुरा हो ग्राफ हेर्नुस् त यस्तो हुँदैछ यो पार्टमा यो घट्दैछ यो पार्टमा के हुँदैछ घट्दैछ र यो पार्टमा के हुँदैछ बढ्दैछ सो पोइन्ट p मा र पोइन्ट q मा पोइन्ट p र पोइन्ट q मा के हुँदैछ माने पोइन्ट p मा के हुँदैछ इन्क्रिज हुँदैछ फंक्सन र यहाँनिर के हुँदैछ डिक्रिज अब यहाँनिर हेर्नुस् त एंगल कति छ अल्फा र यो एंगल कति छ बीटा त्यसै बुझ्ने कुरा बीटा इज obtuse angle beta is obtuse मैले यो बुझाइसकेको छु प्लिज म भिडियो हेर्ने रेकमेन्ड गर्छु ट्यान्जेन्ट नर्मलको त्यो लिंक डिस्क्रिप्सनमा हुन्छ सो प्लिज हेर्नुहोस् सो अल्फा इज इक्वल टु एक्युट एंगल हो कि हैन त्यसै बुझ्ने कुरा हो है यहाँबाट हेर्नुहोस् त एक्युट एंगल व्हाट इज अल्फा एन्ड बीटा आर द एंगल अफ इंक्लिनेशन व्हाट इज एंगल अफ इंक्लिनेशन इज द एंगल मेड बाइ द स्ट्रेट लाइन विथ द पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिस मेजर्ड इन एन एन्टी क्लकवाइज डाइरेक्सन सो त्यसै बुझ्ने कुरा हो q मा जुन चाहिँ ट्यान्जेन्ट छ दैट इज f dash of x जुन चाहिँ f dash of x यहाँनिर के छ लेस देन 0 किनकि tan of obtuse angle के हुन्छ tan of obtuse angle के हुन्छ दैट इज obtuse भनेपछि कुन चाहिँ क्वाड्रेन्टमा आयो सेकेन्ड क्वाड्रेन्टमा आयो सेकेन्ड क्वाड्रेन्टमा tan के हुन्छ नेगेटिभ लेकिन लेस देन 0 अब यहाँ p मा के हुन्छ f dash of x के हुन्छ ग्रेटर देन 0 हो कि हैन त्यसै बुझ्ने कुरा हो सो यहाँनिर किन हो अल्फा के हुन्छ लेस देन 0 अल एक्युट एंगल भने कुन चाहिँ क्वाड्रेन्ट फर्स्ट क्वाड्रेन्टमा के हुन्छ सबै अल sin tan cos दैट इज एड सुगर टु कफी tan के हुन्छ त्यतिबेला सबै ट्रिगोनोमेट्रिक फंक्सन फर्स्ट क्वाड्रेन्टमा के हुन्छ सबै पोजिटिभ थाहा भएकै कुरो हो है सो त्यसै कारणले गर्दाखेरि f dash of x इन्क्रिज हुँदाखेरि के हुँदैछ यहाँनिर हेर्नुस् त इन्क्रिज हुँदाखेरि f dash of x इज ग्रेटर देन 0 डिक्रिज हुँदाखेरि के हुँदैछ फंक्सन यहाँनिर डिक्रिज हुँदा f dash of x यो चीज मैले ट्यान्जेन्ट नर्मलमा मजाले फेरि विस्तारपूर्वक बुझाएको छु सो प्लिज त्यो भिडियो हेर्नुहोस् त्यो लिंक डिस्क्रिप्सनमा हुन्छ सो प्लिज पज इट
एन्ड नोटेड यो कुरा हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् ल, यो कुरा म क्लोजमा बुझाउँछु ल। सो भयो होला यो चिज है, यो चिज अब हेर्नुहोस् किन क्लोज भनेको। यहाँ हेर्नुहोस् ल, कुनै पनि फङ्सन तपाईँले अब देख्नु भएको छ, कुनै पनि फङ्सन हेर्नुहोस् ल, जस्तै साइनकै ग्राफ लिनु भयो भने तपाईँले कस्तो छ, साइनकै ग्राफ लियो भने है। सो यहाँनिर हेर्नुहोस् त, तपाईँले 0 देखिको 2 पाइ लियो, 0 देखिको 4 पाइ लियो, 0 देखिको 6 पाइ लियो, 0 देखिको 8 पाइ लियो, फङ्सन त के भएको छ, गएको गएकै छ बिचरा। सो गएकै छ भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि, जस्तै यो केसमा म्याक्सिमम भ्याल्यु कति हो, यो केसमा म्याक्सिमम भ्याल्यु कति हो, 1 होइन, 1 हो। कहिले अटेन हुन्छ, 3/2 मा। सो सिमिलरली यहाँनिर मिनिमम भ्याल्यु हेर्नुहोस् त, एक पार्टमा हेऱ्यो भने तपाईँले यहाँदेखिको यहाँसम्म मात्रै हेऱ्यो भने, यहाँदेखिको यहाँसम्म मात्रै हेऱ्यो भने, हेर्नुहोस् ल, यहाँदेखिको यहाँसम्म मात्रै हेऱ्यो भने म के मात्रै पाउँदैछु, फङ्सन के हुँदैछ, इन्क्रिज मात्रै हुँदैछ। यहाँदेखिको यहाँसम्म लियो भने, यहाँदेखिको यहाँसम्म लियो भने साइन ग्राफको, फेरि त्यही फङ्सन यहाँदेखि के हुँदैछ, डिक्रिज हुँदैछ। फेरि यही फङ्सन डिक्रिजिङ भ्याल्यु कति अटेन गर्छ, म्याक्सिमम मिनिमम भ्याल्यु कति पाउँछ, -1। त्यहाँबाट फेरि के हुँदैछ, इन्क्रिज, फेरि डिक्रिज, फेरि इन्क्रिज, फेरि डिक्रिज। सो एउटा मैले इन्क्रिज मात्रै भन्यो भने यो डल्लै लिनु भयो मैले, हेर्नुहोस् त, इन्क्रिजिङ फङ्सन भनेर डल्लै लिनु भयो, भएन। किन भन्दा त्यहाँ इन्क्रिज पनि हुँदैन, डिक्रिज पनि हुँदैछ। सो इन्क्रिज मात्रै भन्नुको लागि मैले यो यसको डोमेनलाई के गर्नु पर्यो, रेस्ट्रिक्ट गर्नु पर्यो कि परेन, रेस्ट्रिक्ट गर्नु पऱ्यो कि परेन, हेर्नुहोस् त, रेस्ट्रिक्ट गर्नु पऱ्यो कि परेन, तब मात्रै त भ्यालिड हुन्छ यो कुरा, इन्क्रिज हुँदैछ भनेर, स्ट्रिक्टली इन्क्रिजिङ हुँदैछ। तर यहाँनिर त के हुँदैछ, फङ्सन डिक्रिज हुँदैछ। त्यही कारणले मैले यो डल्लै लिएँ, सपोज 0 देखिको 2 पाइसम्म लिएँ, यो भ्यालिड हुन्छ त्यति बेला, हुँदैन नि, किनकि इन्क्रिज डिक्रिज दुइटै हुँदैछ, हो कि होइन। योसम्म लियो भने चाहिँ इन्क्रिज हुँदैछ, 0 देखिको 2 पाइ/2 सम्म लियो भने चाहिँ इन्क्रिज हुँदैछ। त्यो पछि फेरि डिक्रिज भयो, त्यहाँ फेरि त्यो डिक्रिज यस्तो डरलाग्दो हुन्छ कि यसले के गर्छ, मिनिमम भ्याल्यु अटेन गर्छ, कहिले, x = 3 पाइ/2 मा, होइन। सो यहाँ हेर्नुहोस् त, 0 देखिको 2 पाइसम्म लियो भने तपाईँले के हुँदैछ, 0 देखिको 2 पाइसम्म लियो भने, 0 देखिको 2 पाइसम्म लियो भने के हुँदैछ, सरी 3 पाइ/2, सरी पाइ/2 पाइ, सरी पाइ/2 पाइ। सो यहाँनिर जुन चाहिँ हुँदैछ, यहाँनिर जुन चाहिँ अटेनेबल हुन्छ, 0 देखिको पाइ/2 सम्म फङ्सन इन्क्रिज हुँदैछ, पाइ/2 मा, पाइ/2 देखिको पाइमा सम्म पनि के हुँदैछ, डिक्रिज हुँदैछ। त्यहाँबाट यस्तो डरलाग्दो डिक्रिज हुन्छ कि त्यो फङ्सन, त्यति बेला के हुन्छ, यसले मिनिमम भ्याल्यु अटेन गर्छ, द्याट इज -1 एट वेयर x = 3/2। सो बुझ्नुभयो। सो किन रेस्ट्रिक्ट गरेको छ, रेस्ट्रिक्ट गरे मात्रै फङ्सन के हुँदैछ, यहाँसम्म गऱ्यो भने के हुँदैछ, फङ्सन स्ट्रिक्टली इन्क्रिजिङ, यहाँदेखि यहाँसम्म गऱ्यो भने के हुन्छ, स्ट्रिक्टली डिक्रिजिङ। त्यही कारणले डल्लै लियो भने इन्क्रिज पनि हुन्छ, डिक्रिज पनि, कहिले गर्नु त्यसमा, के फङ्सन हो भन्ने बुझ्नुहुन्छ, बुझ्दैन। त्यही कारण चाहिँ एक पार्टमा चाहिँ इन्क्रिज हुँदैछ, सेकेन्ड पार्टमा डिक्रिज, त्यही कारणले क्लोज्ड इन्टरभल भनेर भनेको। क्लोज्ड अघिको फङ्सन के भन्दैछ, क्लोज्ड इन्टरभल। सो प्लिज पज द भिडियो एन्ड नोट डाउन, यो कुराहरू प्लिज बुझ्नुहोस् यो कुराहरूलाई। सो किन क्लोज भनेको रहेछ, किन ओपन नभनेको, ओपन भने फेरि गएको छ नि त, गएकै छ, कहाँ लिनु अन्त, गएकोमा त इन्क्रिज पनि भएको छ नि, डिक्रिज पनि भएको, दुइटै हुँदैछ, होइन। त्यही कारण कुन चाहिँ लिनु, कुन चाहिँ नलिनु हुन्छ। त्यही कारणले हामी एउटा डोमेनलाई रेस्ट्रिक्ट गरिदिन्छौँ, त्यहाँदेखिको त्यहाँसम्म हेर पहिला कि त्योसम्म, त्यहाँदेखिको त्यहाँसम्म चाहिँ इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ। जस्तै अब 0 देखिको पाइसम्म हेऱ्यो भने फङ्सन के हुँदैछ, इन्क्रिज, त्यहाँदेखि यस्तो घिनलाग्दो डिक्रिज हुन्छ कि पाइदेखिको 2 पाइसम्म कि यो के हुन्छ, फङ्सन के हुन्छ, अटेनेबल, के गर्छ, माइनसमा, नेगेटिभमा गर्छ। सो हुनु पनि हो। यस्तै यहाँ हेर्नुहोस् न, साइन यहाँ र यहाँ के हुन्छ, पोजिटिभ हुन्छ, द्याट इज म्याक्सिमम भ्याल्यु अटेन गर्छ। थर्ड क्वाड्रेन्ट भनेको कुन चाहिँ, पाइदेखिको उता, होइन, पाइदेखिको उता के गर्छ साइनले, थर्ड क्वाड्रेन्ट सुरु हुन्छ। थर्ड क्वाड्रेन्टमा कसको, tan र cos, एड सुगर टु कफी, यो tan र cos के हो, नेगेटिभ भ्याल्यु अटेन गर्न थाल्यो, द्याट इज द मिनिमम भ्याल्यु। सो प्लिज पज द भिडियो एन्ड नोट डाउन। सो यसरी ल बुझ्ने कुरा। अब यहाँनिर जोमेट्री जुन चाहिँ छ, मैले जोमेट्री पाराले पनि बुझाइहालेँ तपाईँहरूलाई। सो अब हेर्नुहोस् ल, यही चिज म भर्खर अब जोमेट्री पाराले पनि बुझाएँ कि f' लेस देन 0 भने इन्क्रिजिङ हुन्छ, डिक्रिजिङ हुन्छ, र ग्रेटर देन छ भने इन्क्रिजिङ हुन्छ। त्यो मैले तपाईँलाई जोमेट्री पाराले पनि बुझाएँ, होइन, जुन चाहिँ मैले क्यालकुलस, जुन चाहिँ टेन्जेन्ट नर्मलमा हामीले बुझिसकेको थिएँ। अब चाहिँ मैले के गर्छु भन्दाखेरि तपाईँहरूलाई म भर्खरको जुन चाहिँ x1 > x2 हुँदाखेरि, सो त्योबाट बुझाउँछु म। अब यहाँनिर प्रुफ हेर्नुहोस् ल, त्यो कि इन्क्रिजिङ फङ्सन छ भने चाहिँ f' इज ग्रेटर देन 0 हुन्छ भनेर त्यसको प्रुफ देखाउँछु म तपाईँलाई। let f of x be a differentiable function, माने यसको differentiable function defined on an interval, defined on an interval. So obvious हो, interval म square bracket लगाउँदैछु नि, यो के हो, closed interval हो, हैन। So let f of x be a differentiable function defined on all interval a, b. यो त ओपन भएन के फरक पर्दैन डिफरेन्शियललाई त। सो फुल स्टप। सो लेट
h be any positive number that is h is greater than 0. अब यो पनि म बुझाउँछु फेरि. Therefore अब यो डिफरेन्शिएबल छ भनेपछि यसको लिमिट एक्जिस्ट गर्छ गर्दैन. f dash of x भनेको के हो? लिमिट h टेन्ड्स टु 0 f of x plus h minus f of x divided by h. किनकि डिफरेन्शिएबल छ. डिफरेन्शिएबल हुनु भनेको के हो? लिमिट एक्जिस्ट गर्नु. यही हो f dash of x. हैन पढ्दै आएको डिफरेन्शिएसनमा मैले बुझाइसकेको छु यस्तो कुराहरु. सो प्लिज तपाईहरु नयाँ भ्युअर हुनुहुन्छ भने नयाँ मैले दिएको के भन्छ डिफरेन्शिएसनको मेरो प्लेलिस्ट बनाएको छु युट्युब च्यानलमा. त्यसमा हेरेर डिफरेन्शिएसको बुझ्न सक्नुहुनेछ. सो लेट h बी एनी पोजिटिभ. h भनेको के हो? थाहा भएकै कुरो. h भनेको के हो? डेल x. मैले डिफरेन्ट सिग्निफिकेन्स अफ डेरिभेटिभमा पनि यसको कुरा गरेको छु. र डेल x भनेको के हो? इन्क्रिज इन चेन्ज. इन्क्रिज इन चेन्ज. चेन्ज त दुई प्रकारको हुन्छ नि त हैन. घट्छ पनि बढ्छ पनि. बिग्रिनु पनि चेन्ज हो र सप्रिनु पनि चेन्ज हो. सो यो चाहिँ सप्रिने इन्क्रिज वाले. डिक्रिज वाले चाहिँ के हो? बिग्रिनु वाले. सो डिक्रिज के हुन्छ? अब जस्तै डेल x के छ? x2 minus x1. जस्तै x कति हुन्छ? 3 minus 2. यो डेल x चाहिँ के हो? उल्टाबाट डेल x चाहिँ के हुन्छ? 2 minus 3 that is equal to minus 2. बुझ्यो? यो चाहिँ कलेज लेभलमा पढ्छ भन्ने मैले भनिसकेको छु सिग्निफिकेन्स र डेरिभेटिभमा. सो डेल x जहिले पनि के हुन्छ? अहिलेको लागि तपाईहरु क्लास 12 को सिलेबसमा चाहिँ के छ? कि डेल x के हुन्छ? जहिले पनि पोजिटिभ हुन्छ. ल. सो दैट इज डेल x भनेको के हो? h हो हैन? थाहा भएकै कुरा. अब जस्तै x1 को भ्यालु मैले भनेको छु x1 को भ्यालु सपोज 2 छ भने x2 को भ्यालु कति हुन्छ? सपोज 3 छ भने डेल x कति भयो? डेल x कति भयो? 1. चेन्ज कति भयो? 3 minus 2. और हामी यो x2 कसरी पनि पाउँछु? x1 plus डेल x that is equal to x1 plus h हैन. 2 plus 1 गरे 3 आउँछ गाउँदैन. सो यो कुरा भनेको ल. यहाँनिर पनि त्यस्तै गर्दैछ. अब यो प्लिज यो नोट गर्नुस्, यो नोट गर्नुस्, याद गर्नुस् ल. अब यो चीज यहाँ चलाउँछु. यहाँ हेर्नुस्. if f(x) is increasing, if f of x is increasing, then अगर f of x increasing फंक्शन हो भने के हुन्छ? थाहा भएकै कुरो हो कि जुन चाहिँ नयाँ भ्यालु हुन्छ. जस्तै यहाँनिर हेर्नुस् त x1 जुन चाहिँ थियो, जुन चाहिँ x1 थियो सपोज x2 कति छ अरे? x1 छ अरे. ए सरी 2 छ अरे र x1 चाहिँ कति छ अरे? 1 छ अरे. भनेपछि इन्क्रिज कति भयो? डेल x कति भयो? 1. दैट इज h कति भयो? 1. अब भनेपछि x2 कसरी आउँछ? जहिले पनि कसरी आउँछ? x1 plus h. ल. सो पहिला सपोज पहिलाको भ्यालु x थियो भने पहिलाको भ्यालु इनिशियल भ्यालु x थियो भने फाइनल भ्यालु कति हुन्छ? हेर्नुस् त. x plus h हुन्छ कि हुँदैन? x plus h हुन्छ कि हुँदैन? यो फाइनल भ्यालु. बुझ्यो? सो त्यही गरेको. हेर्नुस् ल. इन्क्रिजिङ छ भने के हुन्छ? देन फाइनल भ्यालु इज ग्रेटर देन इनिशियल भ्यालु. यही पढ्दै आए हामीले. हो कि हैन? सो त्यो कन्सेप्टले चाहिँ प्रुफ गर्छ कि f dash of x greater than 0 हुन्छ भनेर ल. सो f of x plus h minus f of x greater than 0 इनइक्वालिटी चेन्ज हुँदैन. अब यो क्लास 9 10 मा पढेको इनइक्वालिटी त. सो तर पनि बुझेको छैन म बुझाउने छु यो कुराहरु तपाईहरुलाई हिसाब मार्फत. सो हेर्नुस् f of x plus h minus f of x divided by h दुईपटि डिवाइड गरेको 0 ले h ले. h त के हो? पोजिटिभ क्वान्टिटी हो. और यति बेला लिमिटिङ भ्यालु लिएको छुइन. f of x plus h लिमिटिङ ले दुईपटि हैन. यहाँ त 0 को माने h को के चीज छैन त्यही कारण 0 को 0 बस्छ. थाहा भएकै कुरो लिमिट. सो यहाँनिर हेर्नुस् त यो भनेको के हो? f dash of x हो कि हैन? सो f dash of x greater than 0 कहिले हुँदैन रहेछ? if f of x is increasing. सो सिमिलरली तपाईले यसरी प्रुफ गर्न सक्नुहुन्छ. f of x less than f of x गर्दाखेरि त डिक्रिजिङ को लागि के हुन्छ? यो चीज यस्तो त हुन्छ. सो के हुन्छ डिक्रिजिङ को लागि चाहिँ? सिमिलरली f dash of x is less than 0. यसरी प्रुफ गर्न सक्नुहुनेछ तपाईले. सो let f of x is equal to be a differentiable function defined on this. So f dash of x is equal to this and त्यहाँबाट f of x plus h less than f of x भइहाल्छ. सो बुझ्नुभयो? सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके लु भयो होला हैन. सो म रब गर्दैछु. हेर्नुस् ल. एउटा देखाउँछु म. अरूको त गर्न सकिहाल्नु छ. एउटाको देखाइदिन्छु. जस्तै हेर्नुस् त डोमेन पुरा इम्पोर्टेन्ट रहेछ भने बुझ्नुभयो. रेस्ट्रिक्ट किन गरेको? क्लोज इन्टरभल. जस्तै y इज इक्वल टु sin x छ अरे. यसको डोमेन कति हुन्छ? माइनस ए सपोज 0 देखिको 2 पाइसम्म अरे. सपोज म तपाईलाई यो बुझाइहाल्छु ल. सबैको एउटा म्याक्सिमम र मिनिमम भ्यालु हुन्छ भनेर यहाँ हेर्नुस्. सो y को अब यहाँनिर बुझ्ने कुरा हो कि sin x को जुन चाहिँ डोमेन छ. sin x को डोमेन के हो? क्लियरली यहाँ लेख्छु म. अब यो पुरा ध्यानपूर्वक हेर्नुस् ल. क्लियरली sin x द डोमेन अफ f of x, the domain of sin x is -infinity to infinity. ओपन इन्टरभल ल. ओपन इन्टरभल
जति पनि हुनसक्छ एक्स कहिले पोजिटिभ साइन एक्स कहिले उयो हुन्छ डोमेन भनेको के मैले यो पनि बुझाएको छु तपाईँहरूलाई इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनमा सो त्यो हेर्नु सक्नुहुनेछ तपाईँले सो डोमेन भनेको के हो डोमेन भनेको त्यहाँ हो जहाँनिर यो फङ्सन के हुन्छ डिफाइन्ड हुन्छ अब यो फङ्सन जहाँ पनि डिफाइन्ड हुन्छ माइनस इन्भर्टेडको प्लस इन्भर्टेड जति नम्बर लिनु सक्नुहुन्छ तपाईँले लिनु सक्नुहोस् त्यो इन्भर्टेड तर यहाँनिर चाहिँ बट here the domain is restricted to क्लोज्ड गरिदिएको छ अब रेस्ट्रिक्ट गरिदिएको छ क्लोज यहाँदेखि यहाँसम्म जान सक्छ यहाँदेखि यहाँसम्म छुनु सक्छ पनि 0 देखिको 2 पाइमा त्यो डिफाइन्ड पनि हुन्छ त्यही कारणले ओपन इन्टरभल ल सो अगर tan भएकोमा यहाँ के हुन्थ्यो ओपनै हुन्थ्यो क्लोज हुँदैन थियो यो त क्लोज हो नि त हैन ओपन हुन्थ्यो किनकि -90 र -90 मा के हुन्छ अनडिफाइन्ड सो क्लियरली हियर द डोमेन इज रेस्ट्रिक्टेड टु 0 to 2 पाइ अब यहाँनिर डोमेनलाई रेस्ट्रिक्ट किन गरेको बुझ्नुभयो किनकि डल्लैमा हेर्यो भन्दा इन्क्रिज पनि हुन्छ डिक्रिज पनि हुन्छ इन्क्रिज पनि हुन्छ डिक्रिज पनि हुँदैछ ल and whose range is रेन्ज चाहिँ जतिसुकै होस् जहाँसुकै जाओस् रेन्ज चाहिँ कति हुन्छ -1 देखिको 1 सम्म थाहा भएकै कुरो हैन साइनले म्याक्सिमम भ्यालु 1 अटेन गर्छ र मिनिमम भ्यालु -1 गर्छ सो देयरफोर यहाँ हेर्नुस् त sin x के हुन सक्छ भनेपछि लेस अर इक्वल टु -1 कि त -1 हुन सक्छ कि त 1 भन्दा कम्ती हुन सक्छ कि त 1 हुन सक्छ हैन त्यो थाहा भएकै कुरो यहाँ पनि त्यही हो sin x के छ कि त -1 हुन सक्छ कि त 1 हुन सक्छ अर f अफ -1 कतिमा हुन्छ अटेनेबल हेर्नुस् त 3π/2 हैन यो भनेमै e हुनु त सर -1 त कतिमा हुन्छ नि कतिमा हुन्छ 5π/2 कतिमा हुन्छ तर हामीले केसित मात्रै मतलब छ कति भन्दैछ रोमन रेस्ट्रिक्ट गरिदिएको 0 to 2 पाइ ओके न प्लिज चेक द भिडियो प्लिज पज द भिडियो यहाँनिर हेर्नुहोस् त है सो अटेनेबल कहिले हुन रहेछ x = π/2 यहाँनिर कहिले अटेनेबल हुन रहेछ यो -1 3π/2 सो भनेपछि म्याक्सिमम भ्यालु कति रहेछ 1 मिनिमम भ्यालु कति रहेछ -1 अब यो चीज मैले किन भने यो म्याक्सिमम मिनिममको कन्सेप्ट हो तर पनि यहाँ बुझ्ने कुरा चाहिँ के हो भन्दा चाहिँ पहिलाको भ्यालु भन्दा यो के छ कम्ती छ दिस इज द म्याक्सिमम भ्यालु यो के हो पहिलाको भ्यालु भन्दाखेरि आउने भ्यालु के छ कम्ती छ सो के हो यो डिक्रिजिङ भ्यालु सो त्यो मिनिमम पोइन्ट यो भयो म्याक्सिमम पोइन्ट यो भयो सो यहाँनिर के हुँदैछ फंक्शन इंक्रिज पनि हुँदैछ डिक्रिज पनि हुँदैछ भन्नु खोजेको नि यो केसमा के हुँदैछ इंक्रिज हुँदैछ यो केसमा के हुँदैछ डिक्रिज हुँदैछ सो यहाँ हेर्नुस् त हुनु पनि हो म्याक्सिमम भ्यालु π/2 मिनिमम भ्यालु 3π/2 थाहा भएकै कुरो हो बुझ्ने कुरा हो हैन है यहाँ हेर्नुस् त यहाँनिर के छ सबै x को भ्यालु के छ भन्दैछ त्यो भन्दा के छ कम्ती छ भन्दैछ म्याक्सिमम के हो यो हो कि हैन इंक्रिज भएको छ कि भएको छैन यति बेला केसमा के हो पहिलाको भन्दा यो भ्यालु सबै भन्दा कम्ती हो सबै x को जति भ्यालु छ सबै x को जति भ्यालु छ यो भनिमा त्यो सबै भन्दा के हो यो सबसे ज्यादा हो यो सबै भन्दा कम्ती हो सो मिनिमम भ्यालु ग्राफबाट पनि बुझिहाल्ने हो सो प्लिज बुझ्नुहोस् यो 0 देखिको 2 पाइमा हेर्यो भने हेर्नुस् त फंक्सन इंक्रिज पनि हुँदैछ डिक्रिज पनि हुँदैछ सो प्लिज पज द भिडियो एन्ड नोट इट भयो लु अब हिसाब तर्फ म लागिहाल्छु तपाईहरुलाई देखाउनको निम्ति अब हेर्नुस् कस्तो हुन्छ so that the function following function is strictly increasing number 2 f of x हिसाब थोत्रे हो मैले भन्दै नै आएको छु कन्सेप्ट बुझ्नु इम्पोर्टेन्ट कन्सेप्ट क्लियर हिसाब भइहाल्छ 2x - 3 4x + 5 कन्सेप्ट बुझ्नु कन्सेप्ट माथि ज्यादा फोकस गर्नु है तपाईले ज्यादा जस्तो कन्सेप्टमै गर्दैन सो अब यहाँ इंक्रिज हो कि डिक्रिज हो भन्नु भनेको छ तर यहाँ डोमेन भन्दैको छ हामीलाई मैले भने डोमेन भनेको हुन्छ है डोमेन किन भनेको छ त्यो पनि मैले बुझाए नि डोमेन किन इम्पोर्टेन्ट हो यो डोमेन कति छ x के छ सबै ग्रेटर देन 0 मा सो हेरौं so therefore f dash of x हेर्नुस् डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु x त्यो तपाईहरुले लेख्नुस् सो कति हुन्छ uv रुल 4x + 1 त्यहाँबाट फेरि यसको डिफरेन्स कति हुन्छ 2 - 4 2x - 3 मैले दिमागले गर्दैछु है ल यो तपाईले त्यसै बुझ्ने कुरा हो which is equal to 4 8 8 क्यान्सल भयो 5 2 10 minus 12 so 22 so 4x + 5 होल स्क्वायर अब यहाँ हेर्नुस् त स्ट्रिक्टली इंक्रिजिङ हो भनेपछि f dash of x के हुनु पर्यो ग्रेटर देन 0 अब +20 यो त प्लस हो त्यो कारण जे पनि हुन्छ अब यहाँ हेर्नुस् त x त्यसै त पोजिटिभ छ माने ग्रेटर देन 0 पोजिटिभ हो सो पोजिटिभ नेगेटिभै भएको भए पनि होल स्क्वायरले गर्दा के हुन्छ पोजिटिभ हुन्छ सिन्स x इज ग्रेटर देन 0 क्वेशनले त्यही भनेर डोमेन त्यही दिएको छ एन्ड 4x + 5 होल स्क्वायर इज अलवेज ग्रेटर देन 0 अब यो त जहिले पनि पोजिटिभ नै छ यो होल फ्र्याक्सन नै पोजिटिभ छ हैन पहिला अलरेडी पोजिटिभ छ एन्ड भनेपछि देयरफोर which implies यहाँबाट के बुझ्छ f dash of x is greater than 0 भनेपछि hence f of x is strictly increasing function बुझ्नु सो हिसाब त सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके सो भयो नम्बर म अर्को देखाउँछु जुन चाहिँ छ
भयो होला सो ए phi of x is equal to sin of x phi of x is equal to sin of x डोमेन रेस्ट्रिक्टेड छ कतिमा छ डोमेन किन रेस्ट्रिक्टेड बुझ्नु भयो यसलाई कसरी लेख्न सक्छु म x 0 0 x is the element of 0 ओपन इन्टरभल र π/2 क्लोज्ड यहाँ छोको छ नि त लेस अर इक्वल टु यसरी यो चीजहरु मैले कसरी भयो बुझाइदिसकेको छु इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शनमा सो प्लिज त्यो पनि हेर्नुस् त्यो भिडियोजहरु मेरो सो phi of x is equal to therefore phi dash of x is equal to कति हुन्छ cos of x अब त्यसै बुझ्ने कुरा अब मैले के गर्नु पर्यो phi dash of x चाहिँ के हुनु पर्यो ग्रेटर देन 0 हुनु अगाडि यो उयो हुनुको लागि छैन सो यहाँबाट बुझ्ने कुरा हो कि as x lies in the 0 देखिको π/2 सम्म कुन चाहिँ क्वाड्रेन्टको कुरा हुँदैछ फर्स्ट क्वाड्रेन्ट obvious हो as x lies in the first quadrant therefore cos of x is always greater than 0 त्यसै बुझ्ने कुरा हो हैन माने पोजिटिभ हुन्छ भनेपछि which implies phi of x is strictly increasing हैन किन भन्दाखेरि phi dash of x therefore or which implies phi dash of x is greater than 0 किनकि cos x को भ्यालु कति हो phi dash of x हो हैन सो त्यसै बुझ्ने कुरा हो phi dash of x के छ greater than 0 छ so which implies phi of x is strictly increasing भयो होला है रब गर्दैछु सो यस्तो सजिलो अब चाहिँ डिक्रिजिङ वाले छ सो डिक्रिजिङ मैले देखाइदिन्छु तपाईहरुलाई is equal to sin x नै रहेछ सो यहाँनिर π/2 लेस अर इक्वल टु x लेस अर इक्वल टु π ओके सो यही चीजलाई म फेरि पनि कसरी देखाउन सक्छु क्लोज इन्टरभलमा सो x इज द एलिमेन्ट अफ छुदैछ दुई जनालाई सो त्यही कारणले क्लोज ब्र्याकेट चलाउँछु क्लोज्ड इन्टरभल छ सो यहाँ हेर्नुस् त देयरफोर phi dash of x कति छ cos of x नाउ x lies in कहाँनिर x lies कहाँनिर गर्दैछ π/2 र π कुन चाहिँ क्वाड्रेन्ट x lies in सेकेन्ड क्वाड्रेन्ट therefore cos of x is less than 0 for all x element of π/2 π therefore यसको माने के हो cos x भनेको कति हो phi dash of x is less than 0 अब since phi dash of x is less than 0 therefore the function is phi of x is strictly different त्यसै बुझ्ने कुरा हैनस् त x कहाँनिर लाई गर्छ सेकेन्ड क्वाड्रेन्टमा π/2 र π सेकेन्ड क्वाड्रेन्ट भइहाल्यो cos of x के हुन्छ त्यतिबेला कसको घर हो साइन को घर त्यही कारण cos के हुन्छ नेगेटिभ therefore for all element please pause the video and note it down ओके ल भयो म रब गर्दैछु अब phi of x अर्को छ तपाईको f of x is equal to अर्को क्वेशन छ यो सबै एनसीईआरटी को हो किताबमा एनसीईआरटी लेखिराख्छ सो प्लस 1/x + 2 + 1/x + 3 डोमेन भन्दै छ डोमेन पुरा इम्पोर्टेन्ट हो बुझाइहाले किन सो अब यो फंक्सन हामीले डिक्रिजिङ को देखाउनु भन्छ सो f dash of x कति हुन्छ -1/x + 1 होल स्क्वायर -1/x + 2 होल स्क्वायर -x - +3 होल स्क्वायर हैन डिफरेन्शिएट गर्दा त्यही आउँछ किनकि 1/x को डिफरेन्शिएट कति हो -1/x स्क्वायर सो 1/x + 1 होल स्क्वायर यो चीजमा कसरी लेख्छु यसरी लेख्न सक्छु हैन त किनकि 1 को स्क्वायर कति हो 1 अनि यसको होल स्क्वायर त यो भइहाल्यो सो प्लस 1/x + 2 होल स्क्वायर प्लस 1/x + 3 होल स्क्वायर नाउ यो चीज 1/x + 1 होल स्क्वायर कमा 1/x + 2 होल स्क्वायर plus 1/x + 3 whole square is greater than 0 for all x greater than 0 x मा जति नै भ्यालु हाल्नुस् हेर्नुस् त x मा नेगेटिभै आयो भने पनि स्क्वायरले गर्दा के हुन्छ यो चीज पोजिटिभ हुन्छ दैट इज ग्रेटर देन 0 फर all x greater than 0 अलरेडी यहाँ माइनस छ यो पोजिटिभ हो पोजिटिभ इन्टु नेगेटिभ के हुन्छ नेगेटिभ therefore f dash of x is less than 0 for all x greater than 0 therefore f of x is a strictly increasing function a is a strictly decreasing function so please pause the video and note it down बुझ्नु हिसाब त थोत्रै हो सो अरु चीजहरु सजिलै रहेछ सो अब म तपाईहरुलाई देखाउँछु अब यो इम्पोर्टेन्ट क्वेशन हो अब यो देखाउँछु म तपाईहरुलाई ल सर्ट आन्सर टाइप पटि लागिहाल्ने म भयो रब गर्दैछु अब चाहिँ हामीले इन्टरभल निकाल्नु पर्छ कहाँनिर चाहिँ नेगेटिभ हुन्छ सो प्लिज यो ध्यानपूर्वक हेर्नुहोस् पुरा इम्पोर्टेन्ट क्वेशन है ल प्लिज इनइक्वालिटी आउँछ त्यही कारणले ज्यादा जस्तो हिसाब हुन सक्दैन एउटा बुझाउँछु सबै छर्लङ भइहाल्छ फाइन्ड द इन्टरभल्स फर विच इन विच द फंक्शन
f of x is equal to 3 by x plus x by 3 is number 1 increasing and number 2 decreasing. यहाँनिर increasing र decreasing भनेको strictly हो भने मैले पहिल्यै फर्स्टमा बढाउँदै भनिहालेँ ल हामी increasing र decreasing. So is 3 by x plus x by 3 is increasing and decreasing. Okay. सो अब हामीलाई खोज्नु पर्छ कि अब चाहिँ हामीलाई प्रुभ गर्नु छैन कि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ. अब चाहिँ हेर्नु छ कि कहाँदेखि चाहिँ इन्क्रिजिङ छ कहाँ डिक्रिजिङ भने डोमेन खोज्नुपर्छ. अब हामीले चाहिँ ल उल्टा छ क्वेसन. सदा डोमेन दिएको हुन्थ्यो हामीले हेर्नु भर्खर हामीले के गर्थ्यो डोमेन दिएको हुन्थ्यो र इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भने हेर्थेँ. अब चाहिँ फङ्सनले भनिदिएको हुन्छ कि यो इन्क्रिजिङ छ अब चाहिँ डोमेन निकाल भनेर भनेको छ. सो सल्युसन हेर्नुहोस् दामी छ है यो क्वेसन. प्लिज यो पुरा इम्पोर्टेन्ट हो. यो यस्तै खालको आउँछ कम्पिटेटिभमा ज्यादा जस्तो. सो एफ डैश अफ एक्स कति हुन्छ यो त्यसै बुझ्ने कुरा. यसको कति हुन्छ 1/3 माइनस 3/x स्क्वायर द्याट इज इक्वल टु x स्क्वायर माइनस 9/3x स्क्वायर हैन. डिफरेन्शिएट गर्दाखेरि अब नम्बर 1 यसको नम्बर 1 क्वेसन गर्छु. फर द फंक्शन टु बी इंक्रीजिंग फर द फंक्शन टु बी इंक्रीजिंग इंक्रिज हुनुको लागि के हो कन्डिसन मेन कन्डिसन के हो एफ डैश अफ एक्स इज ग्रेटर देन 0 थाहा भएकै कुरो भनेपछि देयरफोर के हुन्छ यसले के इम्प्लाई गर्यो भने चाहिँ एफ डैश अफ एक्स कति छ x स्क्वायर माइनस 9 होल थिङ डिभाइडेड बाइ 3x स्क्वायर भने त्यो कति सिधै लेखिदिन्छु मल्टिप्लाई भएर 0 भयो इनइक्वालिटीले गर्दाखेरि हैन बुझ्ने कुरा हो. which implies यसको के हो अब यसको इम्प्लाई के गर्छ x plus 3x minus 3 greater than 0. अब इनइक्वालिटी आउँछ है पुरा ध्यानपूर्वक हेर्नुहोस्. यहाँ हेर्नुहोस् त x minus 3 कि त यसको अर्थ के हो x minus 3 greater than 0 or x plus 3 greater than 0 हैन. कि त यो greater than 0 कि त यो greater than 0 कहिले हुनुको लागि यो इक्वेसन 1 बनाउनुस् ल. कहिले हुनुको लागि यो चीजलाई पोजिटिभ हुनुको लागि किनकि यो चीज त के हो यो भनेको यो पोजिटिभ हुनु पर्यो नि त किनकि यो त ग्रेटर देन 0 यो ग्रेटर देन 0 भनेको के हो यो ग्रेटर देन 0 हैन यो भनेको यो भनेको यो इक्वल हो. which implies x is greater than 3 x is greater than 3. अब यहाँ हेर्नुहोस् खतरा चीज छ यहाँ. अब यही चीज ज्यादा जसले इनइक्वालिटी बुझ्दैन है ज्यादा जसले. सो x अब यहाँ हेर्नुहोस् ल x अब यो हेर्नुहोस् x इज लेस देन -3 हुन्छ. अब ज्यादा जसले के गर्छ x इज ग्रेटर देन +3 उता लग्यो भने जस्तै गर्छ र x के हुन्छ अब यहाँ चाहिँ के हुन्छ माइनस लेस हुन्छ. किन माइनस आउने बित्तिकै किन लेस भएको यहाँ हेर्नुहोस् ल. अब यो केसमा म सिधै -3 लेख्दैछु x इज लेस देन -3 भनेर. अब यो केस यहाँ हेर्नुहोस् कसरी भयो x + 3 इज ग्रेटर देन 0 +3 लाई के गर्छु हामी खान्छु ल. +3 लाई कसरी खान्छु हेर्नुहोस् इनइक्वालिटीमा जहिले पनि कुनै पनि चीजमा जस्तै अब x + 3 = 0 भन्छु नि +3 उता गयो भने खुट्टा सर जान्छ यो के गरेको हुन्छ दुईपट्टि -3 गरेको हुन्छ दुईपट्टि इ. अब -3 यता गयो कति भयो इ +3 चाहिँ यता गयो भन्छ क्या. भन्नुलाई सजिलो बुझ्नुको लागि चाहिँ हामी त्यस्तो भन्छ खुट्टा छैन के गरेको हुन्छ दुईपट्टि -3 गरेको हुन्छ. जस्तै अब यहाँनिर मलाई त x को भ्यालु चाहिएको छ नि त यहाँ कति आइरहेको छ x + 3 आइरहेको छ त्यही कारण +3 लाई खानु पर्यो. +3 लाई कसरी खान्छु -3 हाल्दै दुईपट्टि. सो कति हुन्छ x + 0 द्याट इज x इज इक्वल टु -3. अब माइनस आउने बित्तिकै चाहिँ इनइक्वालिटी के हुन्छ चेन्ज हुन्छ के हुन्छ x लेस देन कसरी यहाँ हेर्नुहोस् अब त्यही चिज चाहिँ बुझाउँछु भने यहाँ हेर्नुहोस् x इज लेस देन 2 हो कि हैन पक्का हो कि हैन हो कि होइन हो पक्का हो. तर जब म माइनसले मल्टिप्लाई गरिदिन्छु यो इनइक्वालिटी के माइनस चाहिँ हुन्छ के हुन्छ त्यति बेला -1 इज ग्रेटर देन -2 100 इज ग्रेटर देन 1 हो पक्का हो. तर माइनसले मल्टिप्लाई जब गर्छु इनइक्वालिटी के हुन्छ चेन्ज भइदिइहाल्छ. किन -1 त अब -100 के हो -100 भन्ने बित्तिकै के हो कम्ती. त्यही कारणले माइनस जब आउँछ इनइक्वालिटी के भइहाल्दो रहेछ चेन्ज भइहाल्दो रहेछ. बुझ्नुभयो क्लियर छ यो कुरा. यही चीज ज्यादा जस्तो 11 12 कोले बुझेको हुँदैन. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. बुझ्नुभयो ध्यानपूर्वक बुझाइदिएँ मैले मजाले. अब यहाँ हेर्नुहोस् डोमेन के हुँदैछ यहाँ हेर्नुहोस् ल. म नम्बर सिस्टमले बुझाउँछु म तपाईँलाई यो फर्स्टमा बुझाउनुको लागि. सो -3 अरे यो 3 अरे ल लु अलिकति इक्वल बनाइदिउँ -3 ल. क्वेसन अब डोमेन के आयो मेरो हेर्नुहोस् त x इज ग्रेटर देन 3 भनेपछि 3 भन्दा उता जा भन्दैछ मलाई 3 भन्दा उता जा भन्दैछ यहाँ हेर्नु है 3 देखिको उता जा भन्दैछ. सो 3 देखिको उता कहाँसम्म जानुहुन्छ तपाईँ इन्फिनिटीसम्म जान्छु नि. अब 3 देखिको उता जा भन्यो मलाई. सो 3 देखिको इन्फिनिटीसम्म जान्छु. यहाँ के भन्दैछ x देखिको -3 देखिको कम्ती हुन्छ कुन चाहिँ यता कि यता -3 भन्दा कम्ती. सो कहाँसम्म जानु सक्छु म -इन्फिनिटीसम्म. सो के रहेछ डोमेन विच इम्प्लाइज x इज द एलिमेन्ट अफ ओपन इन्टरभल किनकि -इन्फिनिटी त छुनु सक्दैन नि त. सो -इन्फिनिटी देखिको +इन्फिनिटी -3 इन्फिनिटीसम्म -3सम्म माने -3 देखि यहाँ हेर्नुहोस् त कहाँसम्म जा भन्दैछ -इन्फिनिटीसम्म जा भनेछ नि त. -3 भन्दा कम्ती भन्दैछ -3 को कम्ती भने कहाँसम्म जानुहुन्छ -इन्फिनिटीसम्म जानुहुन्छ. तर -इन्फिनिटी त छुन्छु छुदिरा त्यही कारण ओपन इन्टरभल. और अर्को और
सेट थ्योरी चलाउँदैछ सेट थ्योरीमा युनियन भनेको के हो अर गेटले के गर्छ प्लस हैन त्यही कारणले युनियन त्यो पछि हेर्नुहोस् 3 देखिको उता जा भनेको 3 लाई छुन्छु छुदिन म 3 लाई छुन्छु त्यही कारण क्लोज इन्टरभल त्यहाँबाट फेरि इन्फिनिटी लाई छुन्छु छुदिन त्यही कारणले क्लोज इन्टरभल ओपन इन्टरभल बुझ्यो ओपन क्लोज बुझ्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यस्तो चीजहरु बुझाउँदैन है यो चीजहरु खाली कोचिङ क्लासतिर मात्र जुन चाहिँ तपाईलाई मोटो पैसा लिन्छ यो चीजहरु पढाउनको लागि यो चीज मैले फ्रीमा पढाएको छु इस्तेमाल गर्नुहोस् राम्रो लाग्दैछ शेयर गर्नुहोस् भिडियोलाई र च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनु होला सो प्लिज x इज द एलिमेन्ट अफ -∞ to -3 र युनियन 3 अर्को के थियो -∞ to -3 सम्म और के थियो 3 दिएको प्लस इन्फिनिटी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो कसरी भयो बुझ्नु भयो हैन हेर्नुहोस् अब अर्को चीज देखाउँछु म अब अर्को चीज के छ फर द फंक्शन f of x to be decreasing नंबर 2 f of x के हुनु पर्छ लेस देन 0 हुनु पर्छ अर्को के हो x plus 3 x minus 3 is less than 0 which implies अब यहाँ हेर्नुहोस् त x less than x minus 3 less than 0 or x plus 3 is less than 0 or x which implies x is less than 3 यहाँ साइन चेन्ज गर्नुपर्छ मैले पढ्दै थिएँ कारणले इनइक्वालिटी चेन्ज हुन्छ हुँदैन और यहाँ साइन चेन्ज हुन्छ कि हुँदैन -3 आयो क्या माइनस हुँदा के हुन्छ मैले बुझाइहालेँ त्यहाँदेखि कारण इनइक्वालिटी के हुन्छ चेन्ज भयो त्यही कारण कति हुन्छ -3 ग्रेटर देन -3 अब यहाँ हेर्नुहोस् त के भन्दैछ इनइक्वालिटी यहाँ फेरि हेर्नुहोस् अब के भन्दैछ डोमेनले x के हुँदैछ 3 भन्दा कम्तीले भन्छ कुन चाहिँ हो यो हो हैन x के ले भन्दैछ यहाँ के आयो x 3 भन्दा कम्तीले भन्दैछ अनि यहाँ के भन्छ -3 भन्दा ज्यादाले भन्छ कुन चाहिँ हो ज्यादा यो के हो यता हो त्यही कारण डोमेन के पर्यो यसको डोमेन के पर्यो यो चीज लेस देन 0 कहिले हुने रहेछ जब x को भ्यालु -3 भन्दा ज्यादा -3 भन्दा माने x त के हो -3 भन्दा के छ ज्यादा माने अर्को कुरा के भन्छ यसलाई के भन्छ -3 x भन्दा कम्ती छ है यही चीज अर्को सेट थ्योरी फर्ममा लेख्दाखेरि कसरी लेख्न सक्छु म यहाँ हेर्नुहोस् त एलिमेन्ट अफ कसरी हो -3 देखिको कतिसम्म जान सक्छौ -3 सम्म देखिको 0 सम्म क्लोज इन्टरभल किनकि -3 छुन सक्छ उले 0 पनि छुन सक्छ युनियन अर कति 0 देखिको 3 सम्म जान सक्छ सो 0 देखिको 3 सम्म जान सक्छ त्यही भएर क्लोज इन्टरभल सो प्लिज पज द भिडियो कि त यसरी लेख्न सक्नुहुन्छ कि त यसरी लेख्न सक्नुहुन्छ सो प्लिज पज द भिडियो हेर्नुहोस् अब हेर्नुहोस् न यो चीज कोही बेला हामी चेक पनि गर्छौं हुन्छ कि हुँदैन गलत त गरिन मैले भन्ने पनि होला मनमा कुरा होला प्रश्न होला सो कसरी गर्नुहुन्छ यहाँ हेर्नुहोस् चेक गर्नुहोस् यो चीजमा लेस देन 0 अब यहाँबाट त लेस देन 0 हो नि त यसले त भ्यालिड गर्नु पर्यो कि परेन भ्यालिड गर्नु पर्यो सो हेर्नुहोस् हुन्छ कि हुँदैन सो x लेस देन 3 भन्छ कुन चाहिँ नम्बर लिनु जस्तै 1 दिएर कुनै पनि 1 सो 1 हेर्नुहोस् त सो 1 हाल्ने बित्तिकै यो के हुन्छ 1 को स्क्वायर भने कति हो 1 1 - 9 इज व्हाट -8 लेस देन 0 भयो सो 0 हेर्नुहोस् 0 लियोस् 0 लिनुहोस् त 0 भनेको कति हो 0 को स्क्वायर कति हो 0 को स्क्वायर कति हो 0 को स्क्वायर 0 -9 is less than 0 that is less than 0 भयो कि भएन त्यसरी 2 लिनुस् 2 आउँछ कि आउँदैन यहाँनिर पोजिटिभ 2 लियो सो 2 को स्क्वायर कति हो 4 4 - 9 is what so please pause the video and note it down यसलाई चाहिँ यसरी लेखेर हाम्रो कन्फ्युज हुँदैन नि ला अहिलेको त इन्फिनिटी थियो त्यही कारण यतिकैमा लेख्नुस् कन्फ्युज हुँदैन सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यसरी त्यो बीचमा आउँछ अब चाहिँ ल भयो अब डिक्रिजिङको पनि भयो इन्क्रिजिङको पनि भयो सो अब हेर्नुस् अब अर्को हिसाब देखाउँछु म तपाईहरुलाई जुन चाहिँ सीबीएसई मा आको र यस्तो पनि पुरा इम्पोर्टेन्ट हो क्वेशन मैले अघि यहाँ कहाँ दिएको थिएँ ओके सो हेर्नुस् x³ minus 6x square plus 9x plus 15 यहाँ पनि अब इन्क्रिजिङ र डिक्रिजिङ छ त्यसको डोमेन खोज्नु छ अब हेर्नुस् है यो पुरा इम्पोर्टेन्ट हो यो पनि पुरा इम्पोर्टेन्ट हो यो क्वेशन देख्ने बित्तिकै बुझिहाल्यो सो f dash of x is equal to 3x square minus 12x plus 9 हैन अब for the function to be increasing f dash of x is what greater than 0 थाहा भएकै कुरो which implies कति छ x square minus 4x plus 3 greater than 0 हेर्नुस् त 3 कमन निकालेको 3 झार्दै पनि मैले 3 त 0 हुन सक्दैन अब obvious यो 0 हुन सक्छ त्यही कारण यो लिए 3 यसरी त्यही कारण 3 तल झारेको हुँदैन ल कि यो 0 कि त अब 3 त 0 हुन सक्दैन त्यही कारण यो 0 भनेर लेखेको which implies x minus 1 र x minus 3 हेर्नुस् त 3 minus 1 हुन्छ त्यही कारणले रिजल्टेन्ट फ्याक्टर गर्नुस् यति नै आउँछ अब ज्यादा जस्तोले यो गल्ती गर्छ अब यो चीज खतरा इम्पोर्टेन्ट खतरा चीज यहाँनिर अब यहाँ हेर्नुस् x minus 1 कि त ग्रेटर देन 0 हो कि त x minus 3 ग्रेटर देन 0 यही सिके हामीले भर्खर इनइक्वालिटीमा
अब यहाँबाट के आउँदैछ हेर्नुहोस् त x ग्रेटर देन 1 पनि आउँदैछ साइन इनइक्वालिटी अघि त इनइक्वालिटी के हुँदैछ एउटा लेस देन हुँदैछ एउटा पोजिटिभ एउटा ग्रेटर देन हुँदैछ अब यो दुईटै ग्रेटर देन छ अब कुन चाहिँ लिनु त सो यसको डिलेमालाई चाहिँ कसरी निकाल्ने भन्दा चाहिँ एउटै रास्ता छ त्यो हो चेक प्लिज यो नोट गर्नु यो हिसाब त्यही कारण इम्पोर्टेन्ट हो भनेको किनकि दुईटै हेर्नुहोस् त ग्रेटर देन आउँछ कोही बेला के हुँदैछ भक्कसँग के आउँदै थियो एउटा ग्रेटर देन एउटा लेस देन आउँथ्यो यो त के हुन्छ दुईटै ग्रेटर देन आउँछ अब के गर्ने भन्दा चाहिँ चेक गर्नुपर्छ यति बेला चाहिँ यो कहिले भ्यालिड हुन्छ अब जस्तै हेर्नुहोस् न मैले सपोज x ग्रेटर देन 1 लिए सो के हुन्छ हेर्नुहोस् त ग्रेटर देन 1 भने 2 लिए सपोज 2 लिए ल सो 2 मा चेक गरौँ सो 2 - 1 र 2 - 3 गऱ्यो भने के हुन्छ लेस देन 0 आउँछ भ्यालिड गर्दैछ यसलाई गरेको छैन त्यही कारण नगर्दाखेरि x ग्रेटर देन 1 लिँदा हुँदो रहेछ हुँदैन रहेछ अब x ग्रेटर देन 3 लिनुहोस् त ग्रेटर देन 3 4 लिनुहोस् सो 4 - 1 इज व्हाट 3 4 - 1 is 3 and 4 - 3 is 1 that is positive that is greater than 0 so यो इक्वेसन कहिले भ्यालिड हुने रहेछ जब x greater than 0 हुन्छ or which implies x is greater than 3 यो चीज चाहिँ आफैले चेक गर्नुस् साइडमा ल or यहाँ प्रुफ गरेर देखाइदिए म तपाईलाई or अब एउटा ग्रेटर देन भनेपछि अब के हुने रहेछ लेस देन हुने रहेछ x चाहिँ के हुने रहेछ लेस देन आउनु त भर्खर के आउँदै थियो x ग्रेटर देन 1 नै आउँदै थियो तर के भयो x लेस देन 1 कसरी भयो यसरी भयो किन बुझ्नु भयो हैन चेक गर्नुपर्छ यहाँ हेर्नुपर्छ कि कहिले लेस देन 1 हुँदा जस्तो 0 लिए हैन 0 मा 0 अब चेक गर्नुस् यो पनि 0 लिँदा कति आउँछ -1 0 - 3 इज व्हाट 0 - 3 इज व्हाट -3 -3 into -1 -3 into -1 is what +3 greater than 0 so valid भयो कि भएन सो हो रहेछ अब यो चीज इन टर्म्स अफ x सेट थ्योरी कसरी लेख्छु यहाँ हेर्नुस् नम्बर सिस्टम हेर्नुस् के भन्दैछ 1 भन्दा कम्ती र 3 भन्दा ज्यादा लिनु भनेर भन्दैछ यो x3 अरे यो 1 अरे के भन्दैछ क्वेशनले 3 भन्दा ज्यादा ले भन्दैछ सो 3 भन्दा ज्यादा लिनु भनेको के हो र -1 देखिको कम्ती ले कम्ती कतिसम्म जानु -∞ सम्म जानु हुन्छ नि सो कहिले रहेछ भने चाहिँ सो -∞ देखिको 1 सम्म छुन्छ 1 लाई त्यो पछि युनियन और के हुन्छ युनियन के हुन्छ 3 देखिको उता सो कति हुन्छ 3 देखिको कतिसम्म इन्फिनिटी सम्म इन्फिनिटीलाई त छुने कुरा हैन त्यही कारणले सो के रहेछ यो -∞ देखि कहाँसम्म जा भन्दैछ 1 भन्दा कम्ती कतिसम्म जानु -∞ सम्म जानु हुन्छ नि त्यही कारण -∞ देखिको 1 सम्म अर्को और एन्ड भनेको और यस और हैन यो अरै त हैन एन्ड गेट दैट इज और यस सो और त्यसपछि के जान्छ 3 देखिको उता इन्फिनिटी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो बुझ्नुमा यो इनइक्वालिटी किन यो साइन चेन्ज भयो किन यो एउटा ग्रेटर देन 3 लिएर लेस देन 3 बुझाइहालेँ मैले सो प्लिज पज इट एन्ड नोट इट भयो अब अर्को हेर्नुस् for the function to be decreasing यो चीज के हुनुपर्छ लेस देन 0 सो यो के हो लेस देन 0 which implies x plus कति आथ्यो x - 3 र x - 1 is less than 0 और यहाँ पनि के आउँदैछ यहाँ हेर्नुस् त x less than 3 और x less than 1 आउँदैछ फेरि यो चीज चाहिँ नलेख्नुस् है तपाईहरुले ल यो चेक गर्नु पहिला यो आउने बित्तिकै चाहिँ तपाईहरुले चेक गर्नु के हुन्छ कि हुँदैन पहिला आउनु चाहिँ के हुँदैन लाटा हिसाबले गरेर के आउँदैछ दुईटै लेस देन अब चेक गर्नुस् हुन्छ कि हुँदैन कुन चाहिँमा हुन्छ हेर्नुस् सो लेस देन 1 लिनुस् पहिला हुन्छ कि हुँदैन सो 0 लिनुस् त सो 0 0 सो के हुने रहेछ 0 0 लिए भने त यो के हुन्छ -3 - 1 सो -3 into -1 is what 3 is less than 0 हो हैन त्यही कारण भ्यालिड हुन्छ हुँदैन सो obvious हो कि यो रहेछ भ्यालिड त्यही कारण यो के हुन्छ यस्तो हुन्छ सो चेक गर्नुस् हेर्नुस् त लेस देन 3 लिनुस् 2 - 3 is what -1 2 - 1 is what 1 so 1 - 1 कति भयो -1 that is less than 0 सो भ्यालिड गर्दैछ सो यसलाई नम्बर सिस्टममा हेर्दा कस्तो हुने रहेछ हेर्नुस् त नम्बर सिस्टममा हेर्दाखेरि 3 र 1 पहिला गरिहाल्नुस् 3 भन्दा कम्ती भन्दैछ सो यो र 1 भन्दा ज्यादा सो कति हो यो भनेपछि के हुन्छ x कहाँ लागि गर्दैछ भनेपछि 1 भन्दा ज्यादा 3 भन्दा कम्ती सो कतिमा 1 दिएको 3 सम्म बस 1 भन्दा कम्ती 3 भन्दा कम्ती 1 भन्दा ज्यादा हिसाब हेर्नुस् है कति मजाको छ बुझाइदिए भने त्यही कारण कुनै चीज पनि नराम्रो हुँदैन खाली बुझाइदिने मान्छे राम्रो रहन्छ बस त्यति मात्र सो यति नै हो आजको निम्ति है यसरी पढ्दै गर्नुहोस् यसरी गर्दै गर्नुहोस् भोलि हामी यसको कन्टिन्युसन गर्नेछौँ र भोलि च्याप्टर सकिहाल्छ म यसको र पर्सिदेखि म म्याक्सिमम मिनिमा थालिहाल्नेछु र म्याक्सिमम मिनिमाको लागि यो च्याप्टर पुरा इम्पोर्टेन्ट हो त्यही कारण बुझिराख्नुहोस् अब यस्तो खालको अझै कम्प्लिकेटेड हिसाबहरू छ यहाँ म जुन चाहिँ देख्दैछु र आज यतिको लागि बुझिराख्नुहोस् र भोलि म तपाईहरुलाई त्यसको विषयमा डिस्कस गर्नेछु सो आजको निम्ति यति नै धन्यवाद।